मैं तो यहाँ जेठानी दे आमा जो दीदी तो एकदम करूँ दे आए तो चक्कर घटी पर किन ए ही भी भी जेठी ले हारो कांछी ले जीतो भनेर अनि के को जीतो के हारो त बेसी मेरे बुरा ले खोस अनि उले न जीतो म चाहिँ हारेर आको के हा उले जितेर आयो म तपाईको श्रीमती हो कि होइन त्यो नकली मात्र हो म चाहिँ होइन मलाई बिहा गरेर ल्याएको होइन कि त्यसलाई मात्र बिहा गरेर ल्याएको त्यो भगाएर बुढी अर्काको बुढी ल्याएपछि त्यसलाई चाहिँ खाना पिना सबै दिने मलाई चाहिँ नदिने के म भुकै भुकै बस्नु मलाई पनि खर्च पानी चाहियो त्यो कान्छी बुढी चाहिँ ल्याउन पाउनुहुन्छ तपाईँ म बुढी हुँदा हुँदा नेपालमा त्यो सानो नानी जस्तै यो दुइटै पोखरा समातेर एकदम फिन फिन आँगनमा नचाउनु भयो तपाईँलाई मलाई अनि नचाउनु भयो अनि घाँटी यसरी मुखेर मलाई ओसनामा पछाड्नु भयो इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस् अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक फोन नम्बर 9813870 यो भिडियो हेरेर जसरी भएर घर आउनु न त म फेरि मुदा हाल्दैछु मुदा हाल्छु जसरी भएर म मुदा हालेर तपाईँलाई जसरी भएर म लिएर आउँछु न त यो हेरेर तपाईँ छिटो आउनु भोलि पर्सि मलाई आज फोन गर्नु म आउँछु भनेर भन्नु न त फेरि ठिक हुँदैन त्यो कान्छी बुढी चाहिँ ल्याउनु पाउनुहुन्छ तपाईँ म बुढी हुँदा हुँदा म अति पीडित छु सरकारले मलाई न्याय दिनु दिनु मलाई जसरी भएर न त छिटो आइहाल्नु दर्शक पनि हामी कीर्तन चौधरीलाई फोन गर्दैछौँ यसको फोन नम्बर हामीले पाएछौँ फोन उठाएन कतारमा हामी नेपालदेखि डाइरेक्ट फोन गर्दैछौँ कीर्तन चौधरीलाई उहाँको श्रीमानलाई हामी दोहोरो कुराकानी गराउँछौँ र उहाँले फोन उठाएन भने उहाँको गल्ती हुनेछ फोनै उठाएन कि दर्शकबिन उहाँ चौधरीको श्रीमान विदेश कतार गएको 8-9 वर्ष भयो उहाँसँग भेटघाटै छैन दर्शकबिन अब अर्काको बुढी ल्याएपछि यो मेरो बुढा हुँदैन कहिले म योसँग अब डिभोर्सै गर्ने म योसँग नबस्ने मेरो माइतीको जति दिएको छु नि त्यो मेरो म त्योसँग नबस्ने होइन अंश मुद्दा लड्नु भयो भने त तपाईँ उसले कमाएको उसको श्रीमतीमा कान्छी श्रीमती भएको छोरा सबै भाग लाग्छ तपाईँको अदालतले दिइहाल्छ त के किन चिन्ता गर्नुहुन्छ अहिले मुद्दा लड्नुको लागि तपाईँ स्कुलमा काम गर्दै हुनुहुन्छ होइन पैसा जमाइसक्नु भयो अब पैसा त 7,000 कति पैसा हुन्छ भए पनि त नि अब वर्ष दिनमा अब तपाईँ जम्मा गर्नु त मुद्दा लड्ने पैसा हुन्छ लड्नुहुन्छ लड्छु यो भिडियो सक्दो सेयर गर्नु होला योभन्दा एक वर्ष अगाडि मैले मिडियामा उहाँसँग दोहोरो कुराकानी गरेको थिएँ उहाँको श्रीमानसँग म विदेशबाट चाँडै आउँछु मेरो श्रीमती भेट्नको लागि तर खोइ त उहाँ एक्लै 15 एक्लै भएको छ दर्शकबिन अहिले हामी सुनसरी जिल्लाको कालो बन्जारा वार्ड नम्बर 5 आएको छौँ यो भिडियो अन्तिम समारी सक्दो सेयर गर्नुहोला नमस्ते बहिनी नमस्ते हजुरको नाम मेरो मजन चौधरी कीर्तन त बुढाको नाम तपाईँको कुरा के छ मेरो कुरा के छ मेरो बुढोले चाहिँ घर जसरी भएर आओस् मलाई चाहिँ अब म बुढोसँग बस्दिनँ त्यो अर्की ल्याएपछि मलाई चाहिँ अनुसार दिइहाल्नु म अब छुट्टै गरेर खान्छु आखिर यसरी दुःखै गरेर खाइरहेको छु अहिले पनि म दुःखै गरेर खान्छु बसे उसँग बसेर म छुट्टा बस्छु कान्छी बुढी ल्याएछ हजुर कान्छी बुढी ल्याउनु भएको छ हजुर कसरी थाहा पाउनु पर्यो तपाईँलाई मैले कसरी थाहा पाएको ऊ त्यो विदेश जाने बेलामा चाहिँ मैले नै उसलाई पठाएँ पैसा मैले नै दिएँ घरबाट सल्लैले गएँ म विदेश जान्छु भनेर घरभन्दा त त्यो विदेश जानु भएन उहाँ काठमाडौँ गएर भरा लिएर त्यो कान्छी लिएर बस्नुभयो कोठा अनि मेन पार्कको मान्छेले मलाई फोन गर्नुभयो मङ्गलबारको दिन त गयो शुक्रबारको दिन मलाई उहाँबाट उहाँहरूले फोन गर्नुभयो मलाई मेन पावरबाट के यो नम्बर कसको हो भने भन्नुभयो मलाई मैले अनि कीर्तन चौधरीको अनि कीर्तन चौधरीलाई दिनु नि त यो नम्बर भनेर भन्नुभयो दाइ हुनुहुन्न त ऊ त काठमाडौँ जानुभयो त विदेश के को विदेश जान्छ यहाँ पैसै दिएको छैन कसरी विदेश गयो भनेर उहाँले भन्नुभयो मलाई त्यहाँदेखि मैले खोज्न थालेँ खोजेको गाउँमा सबैलाई सोधेको मेरो बुढो विदेश जानुभयो कि जानु भएन भनेर अनि उनीहरू भन्नु खोइ मलाई थाहा छैन पछि उनीहरू नै भन्नुभयो होइन तपाईँको बुढोले विदेश जानुभएको छैन त कान्छी बुढी लिएर कोठामा बस्नुभएको छ कोठा लिएर भनेर भन्नुभयो अनि त्यहाँदेखि मैले म उहाँ खोजेको काठमाडौँमा खोज्दाखेरि ऊ चाहिँ ठ्याक्कै कोठा लिएर बस्नुभएको थियो सबै मेरो दुई तला सुन दुई तला छानी सुन 6.5 तला चानी लिएर गएको थियो अनि जग्गामा पैसा 3-4 लाख उठाएको थियो त्यसले पैसा अनि सबै पैसा लगेर त्यसलाई चाहिँ एकदम सुनको सिक्री लगाइदिएको थियो एक तला बेचेर अरू खायो के गर्यो अनि त्यहाँदेखि ऊ त्यो कोठा भरा लिएर एकदम बस पलङ के एकदम उचो भरा कुरा सबै किनेर उसलाई चाहिँ दसनासना किनेर उहाँ राखेको थियो काठमाडौँमा त्यहाँदेखि मैले 5,000 दिएर त्यसलाई घर ल्याएको घर ल्याएपछि उसले भन्नु सबै चिज उसलाई दिएको छु म उसले चाहिँ आउनु मान्दैन म त्यसलाई जबरजस्ती लिएर आउँछु घर भनेर भन्नुभयो अनि ल त ठिकै छ लिएर आउनु भने मैले ऊ भरेभन्दा गयो त्यसलाई लिएर लिन गयो कान्छी श्रीमतीको नाम चाहिँ उसको आशा के अरे कान्छी सौता
उसको नाम आशा चौधरी तमाङनी आशा तमाङनी ए तमाङनी बिहे गरेको हजुर हजुर राम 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 चौधरी तमाङनी बिहे गर्थ्यो हजुर त्यो पनि अर्काको बुढी अर्काको बुढी उतापट्टिको छोरा चाहिँ कत्रो छ त्यो पनि मैले देखेको छुइनँ उसलाई चाहिँ बोट उमा बोटेसँग हालेको छ यतापट्टि छोरी आउँदै बित्तिकै छोरी पाएको छ अनि त्यो छोरी पाएको छ त्यो छोरीलाई चाहिँ बोटिङमा हालेको छ अनि पैसा चाहिँ सबै उसलाई नै पठाउँछ मलाई कहिले पठाउँदैन फोन पनि गर्दा म कति थाना चौकी पनि गरेँ केही गर्न सकिनँ मैले नम्बर पनि कति ऊ गरेर पोहोरको साल मैले भिडियो उठाएपछि तपाईँले कति पैसा पठायो त्यो मलाई 10 लाख पैसा पठायो 10 लाख हजुर 10 लाख पैसा पठाएर तपाईँलाई त्यहाँदेखि सम्पर्क पनि भयो भएन ला कान्छी श्रीमतीलाई नै सुताएछ त्यसमा थाङ्नामा सुताएछ तपाईँको कीर्तन चौधरी तपाईँको श्रीमानले कान्छी श्रीमतीले थाङ्नामै सुताएछ 10 लाख पठाइदियो मेरो घरको जग्गा चाहिँ सबै अब अमाजु दिदी माइतीको तपाईँको हजुर माइतीको माइतीको म 9 कठा जग्गा बेचेर उसले गाडी किनिदिए 12 लाखको गाडी दाजुले पनि थाहा छ अनि त्यहाँ गाडी किन्दाखेरि उसले भन म बुढी गर्दिनँ पहिले त अब त्यतिखेर गर्नु भएको थिएन अनि म बुढी गर्दिनँ म तिमीलाई नै हेरेर बस्छु तिम्रो छोराछोरी भयो मेरो 5 वटा भयो 5 वटा म एउटै छोराछोरी रहेन मेरो मेरो 9 महिनाको 7 महिना 8 महिनाको 6 महिना 5 महिनाको नानी खेर गयो उसले भन ल अब तिम्रो भाग मेरो भाग यस्तै हो अब नानी पाउँदिनँ मलाई चाहिँदैन बुढीको म गर्दिनँ तिमीलाई नै हेरेर बस्छु भनेर भन्नुभयो मलाई माइतीको जग्गा बेचेर उन 12 लाखको गाडी किनिदिए म अर्काको जागिरी खाँदिनँ म आफ्नै जागिरी खान्छु तिमीलाई सुखले पाल्छु भनेर भन्नुभयो मैले दिएँ त्यसलाई भरभन्दा दिएपछि त्यसलाई अलिक दिन चलायो चलायो त्यहाँदेखि मलाई भन्नु हिँड बुढी घर म अब घरमा जा हिँड दुईजना अब म चाहिँ उहाँ जान्छु विदेश जान्छु भनेर भन्नुभयो सल्लाहले घर आएँ आएपछि त के गो उसलाई त बुढी गर्नु मन थियो मेरो 5 महिनाको नानी थियो पेटमा उसले चाहिँ मलाई के भन्नुभयो यो नानी चाहिँ किन नानी पाएको कसले पाउनु भन्यो यो नानी म तिमीलाई भनेको यो छोराछोरी अब नपाऊ भनेर त म जबरजस्ती नानी पाएको यो नानी फ्यालिदे भनेर भन्नुभयो मलाई विराटनगर लगेर यसले नै नानी फ्यालेको हो त्यो 5 महिनाको नानी मलाई बुढैले फ्यालेको हो जबरजस्ती फ्यालिदे भन्नुभयो मैले फ्याले नफ्यालिदिनँ भनेर भनेको बुढोले नमानेर फ्यालिदे भन्नुभयो फ्याले फ्यालिदिए बित्तिकै त्यो अर्को बुढी ल्याइहाल्नु अब बित्दै जान्छु भनेर घरबाट सल्लाहले पठाएँ मेरो भन्दा त के गर्थ्यो पैसा अर्को साल यो कुरा भयो कि भएन भयो हाम्रो त्यो नानी फ्याँकेको बारेमा भएको थिएन हजुर भएको थिएन अनि त्यहाँदेखि त्यो नानी फ्याले भरभन्दा त्यो कान्छी लिएर भागो भागेपछि त त्यो म कतिपल्ट फोन गर्दाखेरि अब नम्बर समर छैन के म फोन गर्नु अनि त्यो अमाजु दिदी त्यो अर्को छ त्यो अमाजु दिदी चाहिँ त्यसलाई कान्छीले चाहिँ घरमा लिएर आफ्नो घरमा ल्याउँथ्यो जान्थ्यो लिएर आउँथ्यो त्यस्तै गर्थ्यो म नभएको बेलामा जेठान दिदीको घर पनि आउँथ्यो अनि म कसरी अब त म अब न काम गरेँ भने के खानु म त अब काम गर्न गइहाल्छु अर्काको अनि जान्छु अनि अब छिमेकीले मलाई भनिदिने क्या ए तपाईँको त सौतिनी आएको थियो अमाजु दिदीको घरमा जेठानी दिदी घरमा अनि कतिपल्ट त्यस्तै गर मैले छोडिदिएँ अनि क्या एकपल्ट म अब कति म ऊ दुःख पाउनु अनि त्यहाँदेखि अमाजु दिदीलाई सल्लाहले मैले माग्न गएको त्यो कान्छीलाई हेरेँ मान्छेले भने उहाँ कान्छी आएको छ जेठान दिदी ए अमाजु दिदी घरमा अनि म उहाँ गएको दिदीलाई भने मैले त्यो दिदीलाई पनि नभनेको त्यो सौतिनीले भनेको हेर तिम्रो बुढा मात्र होइन मेरो पनि बुढा हो मेरो यत्रो ऋण गरिदिएको छ यो ऋण कसले तिर्छ मलाई पनि फोन नम्बर दे म पनि बुढोलाई फोन गर्छु ऋण पानी तिर माग्छु अनि मलाई एक्कासी यसो भनौँ के अर्काको बुढाले के म जिम्मा लिएको छु मलाई थाहा छैन अर्काको बुढा के म जिम्मा लिएको छु मलाई के त्यसले जिम्मा लगाएर गएको छ मलाई खर्च पानी दिएको छ म माइतीबाट त्यो खर्च पानी पेल्छु अनि खान्छु बसेर मेरो माइती धनी छ त मेरो माइतीले खर्च पानी मलाई पेल्दैन उसको माइती कति धनी छ र उसलाई खर्च पानी पेल्छ भने त मैले भनेको पेल्छ भने त किन बुरा गरेको त घर माइतीमा गएर बसेर खानु पर्दैन भनेर भनेको म उसलाई अनि त्यहाँदेखि त्यति भन्दाखेरि आमाजु दिदीले मलाई के जा तिम्रो बुढा जुन दिन आउँछ त्यही दिन खर्च पानी माग्नु समाजको मान्छेसँग खर्च पानी माग्नु हजुर आमाजु दिदी अनि मैले आमाजु दिदीलाई भनेको म समाज मान्छेसँग किन म खर्च पानी माग्नु समाजको मान्छे त मिलाउने नै हो खर्च पानी समाजको मान्छे दिन्छ बुढोले ल्याएको छ बुढोसँग म खर्च पानी माग्नु समाजको मान्छेसँग माग्छु म बुढैसँग खर्च पानी लिन्छु जुन दिन आउँछ त्यही दिन खर्च पानी माग्नु त्यही दिन होइन कि म यही नक्कलीसँग लिन्छु भनेर भनेको त त्यो दुइटै भागिहाल्नु भयो भागेपछि अर्को चाहिँ फेरि आयो आएपछि म थानामा लगेको अनि उसलाई भनेको यो मेरो बुढोको यसले पैसा पठाउँछ यसलाई मलाई पैसा दिँदैन यत्रो ऋण छ यो ऋण कसले तिर्छ अनि मलाई खर्च पानी पनि दिँदैन नम्बर पनि दिँदैन नम्बर माग्छु त आमाजु दिदी मलाई उफ्रेर आउँछ कुट्न भनेर भनेको अनि त्यहाँदेखि थानामा त्यो मैले त्यहाँ थानाको मान्छेले नम्बर मलाई दिनुभयो
दिन भएन चक्करघट्टीसम्म पुऱ्याएँ। त्यहाँदेखि म थाना गरेर मैले नम्बर लिएँ। नम्बर पाएपछि मैले लिएँ, फोन गर्छु बुढोले भनेको, अनि एक्कासी त आमाजु दिदी बुढा र आमाजु दिदी गएर मलाई घरमा बेसरी कुट्नुभयो मलाई, अनि कुट्नुभयो। अनि त्यहाँदेखि जेठाजु दाजुको छोरालाई त्यो आमाजु दिदीसँग झगडा पर्दै थियो, त्यो नक्कली पनि आयो मलाई कुट्नु, अनि कुट्नु आयो उनीहरू तिनजना, म एक्लै छु। अनि त्यहाँदेखि आमाजु त्यो जेठान दिदीको छोरा आउँदाखेरि त्यो त मलाई सानो नानी जस्तै यो दुइटै पोखरा समातेर एकदम फिन फिन आँगनमा नचाउनु भयो तपाईँलाई, मलाई अनि नचाउनु भयो, अनि घाँटी यसरी मुकेर मलाई ओसनामा पछार्नु भयो। अनि म त अब हाँस्न रुनु सक्छु न केही न केही, म त दम त्यो मु लिएरै पोटै भयो, जी पनि थर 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 काप्यो। हाम्रो क्यामेरा भएको जेल जान्थ्यो हजुर। अनि मैले त्यतिखेर छोडिदिएँ, मेरो अब दम मैले रुएँ। अनि त्यहाँदेखि गाउँको मान्छेले सबैजना पुलिसले बोलाइदिनु, अनि पुलिस आयो अनि लिएर गयो त्यो आमाजु दिदीलाई एक दिन थुनो चक्करघट्टी पुऱ्याउनु भयो। त्यहाँदेखि उहाँ चक्करघट्टी गएपछि पुलिसले भनौँ बेचराले मेरो हात पनि यस्तो गरिदिएको थियो त्यतिखेर यो। अनि त्यहाँदेखि त मलाई लग्यो थानामा, थानामा लगेपछि अनि त पुलिसले आयो, अनि पुलिस लिएर हिँड कहाँ कहाँ कुटेको छ त्यहाँ दबाई गर्नु अनि मात्रै घर आउनु भनेर भन्नुभयो। पुलिस लगेर मलाई उहाँ मेडिकलमा राखिदिनु भयो। आमाजु दिदी जेठान दिदी सबैजना गएर आमाजु दिदी के हुन्छ पापीले दबाई गर्छु म, त्यो हामीसँग त्यतिकै पैसा लिन्छ दबाई गर्नु, झुटोको दबाई गर्छ त पापी अहिले पापीले हुँदैन घाउ निको हुँदैन भनेर फर्केर आयो उनीहरू। ल म पापी नै होस् मलाई घाउ निको होस् नहोस् मलाई कुटेको छ म दबाई गर्छु, निको भयो नि नभयो नि म गर्छु दबाई, डाक्टरले भन्नुभयो सबैले यहाँ दबाई गर्नु अनि मात्रै घर जानु। पुलिसले भन्नुभयो ल ल सर भने मैले, अनि दबाई गरिदिनु। छिमेकी मान्छे मलाई घर लिएर आयो, म घर आएँ। भोलिपल्ट उहाँ जाँदाखेरि चाहिँ मान्छेले भन्नु एक्लै नजानु, दुई चारजना साथी छिमेकीहरूलाई बोलाएर उहाँ थानामा लानु। अनि सन्तोषले चाहिँ मलाई त उहाँ केशव दाजु घरमा गएको म बोलाउनु केशव दाजुलाई, दाजु अब के गर्नु उहाँ थानामा लगेछु त्यसलाई आमाजु दिदीको बुढालाई, अनि मलाई धम्की दिन्छ मेरो काकाको कमाइ कति खानुभयो तपाईँले, त्यो आमाजु दिदीको बुढाले किन उहाँ थुन्नुभयो थानामा, त्यसलाई त्यहाँ थानाबाट निकाल्नु, त्यो गरिब मान्छे हो गरेर खाने मान्छे हो, त्यसलाई थानाबाट निकालेन भने तपाईँ कति मेरो काकाको कमाइ खानुभएको छ तपाईँले पनि अब म जेलमा हाल्छु, काकाले हाल्दैन भने म जेलमा हाल्छु, तपाईँ जा हाल मेरो कोही पनि छैन जेलमा हाल्नु, ठिकै छ म जेलमा गएर बस्छु खान्छु, हालिदियो भने हालिदिए म बुढोको मेरो बुढोले मलाई ल्याएको छ बिहा गरेर, म बुढोको सम्पत्ति खान मलाई अधिकार छ म खान्छु, तिम्रो अधिकार छैन, तिम्रो मैले कमाइ खाएको छुइनँ, तिमी मलाई जेलमा दिन्छौ नि ठिकै छ जेलमा हालिदिए म बस्छु जेलमा भने मैले। अनि त्यहाँ जानु छिटो मेरो त्यो फुपाजुले छुटाएर ल्याउनु भनेर, म ल्याउँदिनँ छुटाएर भनेको, अनि पछि म गइनँ गएन म। अनि त्यस्तो धम्की दिएर आमा त्यो जेठान दिदीको बुढो छोराले उहाँ गयो थानामा, अनि थाना गएपछि उहाँ गएको, अनि त पछि नक्कलीले लिएर फोन गरेर उहाँ लिएर गयो, लिएर गएपछि अनि त्यहाँबाट मलाई नम्बर दिनुभयो, नम्बर दिए, नम्बर लिएर आएँ, अनि फोन गर्दाखेरि यिनीहरूले उसले भन्नु अब तपाईँले घर ल्याउँछ अनि यो काकीले मुदा हालेको छ तपाईँले लिएर आउँछ, अब तपाईँले विदेश जानु पाउनुहुन्न, काकीले फोन गर्नु भनेर भन्नुभयो, उताबाट फोन गरौँ, अनि गरेपछि फोन पछि अलिक दिन फोन गरौँ, त्यहाँदेखि चाहिँ पछि उहाँ थानाबाट आउँदाखेरि चाहिँ हामी घर आएको, उताबाट चाहिँ आमाजु दिदी त्यो नक्कली अरू को गाउँको मान्छे थियो उसँग, अनि उहाँबाट कराउँदै आउँछ होइ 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 जेठीले के अरे जेठीले हारो हिप हिप कान्छीले जितो जेठीले हारो कान्छीले जितो भनेर गर्दै गर्दै आएको हजुर गर्दै आएको उनीहरू। अनि मलाई चाहिँ मान्छेले सुनाउँछ चौकको मान्छेहरू ऐ कीर्तनको बुढी तिमीलाई त यहाँ जेठानी दिए आमाजु दिदी त एकदम कराउँदै आयो त चक्करघटीबाट किन ए हिप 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 जेठीले हारो कान्छीले जितो भनेर अनि के को जितो के हारो त्यो बेसी मेरै बुढाले खोस अनि उसले नै जितो म चाहिँ हारेर आएको के उसले जितेर आयो भनेर भनेको ल ल ल हिप हिप गर भने खुसी नै गरेर आयो भने ठिकै छ गरोस् बेसियाले भनेर म कराउँदै घर आएँ। अनि त्यहाँदेखि त्यो भयो अनि अलिक दिनमा त्यहाँदेखि चाहिँ पछि चाहिँ बुढोले मलाई मैले एकपल्ट कसरी कसरी यति नम्बर पाएँ नि त अनि फोन गरेँ त्यो जग्गा मलाई मेरो नाममा गरिदिनु भने मैले नम्बर त्यो जग्गा मेरो नाममा गरिदिनु मेरो माइतीको जग्गा यत्रो थियो तपाईँको जग्गा कसको नाममा छ त्यो जग्गा दुईजनाको नाममा छ अनि किन दिनुभएको त अनि मलाई चाहिँ बुढोले थाहा उहाँ माइतीको जग्गा बेचेर मेरै नाममा थियो गाडी पनि मेरै नाममा थियो अनि ऊ चाहिँ गाडी बेचेर नि उसले चाहिँ जग्गा लिँदिनँ मोटरसाइकल किन्छु भनेर भन्नुभएको थियो मैले मोटरसाइकल किन्न दिँदिनँ मेरो माइतीको जग्गा हो म जग्गा बेचेपछि गाडी बेचेको दाइजो दिएको होला हाम्रो दिन हुन्छ दिन हुन्छ हजुर दाइजो दिएको थियो अनि त्यहाँदेखि कारणले नै घर फुट्छ हजुर अनि त्यहाँदेखि दाइजो
ल्याएको छैन, केही ल्याएको छैन दाजु। अनि त्यहाँदेखि खुसी छ नि त फेरि अब। खुसी छ त्यो तपाईले किन खुसी दिनु सक्नुभएन कीर्तन चौधरीले भन्नुस् त पक्का हुन्छ। खोइ दाजु अब उसलाई नै थाहा, ऊ त पहिले त मलाई माया गर्थ्यो, त्यो जहिलेदेखि यो कान्छी ल्याएपछि त्यहाँदेखि मलाई दुःख दिनुभयो, न त पहिले माया गर्थ्यो, अब यो कान्छी ल्याएपछि मलाई दुःख दियो, अब छोराछोरी त मेरो भयो नि। तपाईँको बिहा त छ नि? छ दाजु, बिहा त छ, तपाईँले भरि पनि दिएको होला होइन? अनि अब नेपाल कानुनमा एउटा श्रीमतीको मात्रै बिहा दर्ता हुन्छ होइन, कि त तपाईँसँग डिभोर्स गर्नुपर्छ, डिभोर्स गर्नुको लागि तपाईँको मन्जुरी बिना हुँदैन, उसले चाहिँ पैसा खुवाएर अथवा काहीँ केही साइन चोरेर गऱ्यो भने उही जेल जान्छ नि, तपाईँ मुद्दा लड्नु भयो जेल जान्छ नि उही होइन। निकै गाह्रो पो छ, त्यतिकै बोले जस्तो सजिलो छैन नि, तर कतार चाहिँ कतारमा छ कि कीर्तन चौधरी नेपालमा छन् त आखिरी यो भिडियो कीर्तन चौधरी सम्प्राइदिनु। यो कतारमै हुनुहुन्छ दाजु, अस्ति नै मैले 15 गते त्यो अब 3-4 वर्ष भयो मेरोसँग फोनमा सम्पर्क भएको, अनि त्यहाँदेखि मैले अस्ति अब नम्बर त जान्दिनँ, तै पनि नेपाल आउँदै कतार जान्छ होला नि त, कान्छीकोमा कान्छीकैमा जानुहुन्छ चाहिँ अब भन्नुभयो नि त 1 वर्षको डेट दिन भयो, 1 वर्षपछि म आफै आउँछु भनेर भन्नु त 1 वर्ष त भएन, कति वर्ष भइसक्यो आश गरेको आउँछ आउँछ भनेर आउँदै आउँदैन, कुरा पनि गरेको कीर्तन चौधरी आफैले त्यहाँ बोलेको भिडियो छ, म आउँछु म श्रीमतीले गर्छु म महिना पछि पैसा कति पठाइदिन्छु, पठाएन 20,000 कति पठाइदिन्छु भन्थ्यो महिना पछि भन्नुहुन्थ्यो, मलाई जति हुन्छ म 20,000-30,000 पठाउँछु भनेर भन्नु, खोइ त न 10 रुपियाँ पनि 10,000 पनि पठायो भने त हुन्थ्यो, त्यो पनि पठाएको छैन, तपाईँले कस्तो लाग्छ उहाँको लागि कमेन्ट सेयर गरिदिनु होला, कन्या केटी जस्तै भएर बसिरहेको छ, अब बच्चा पनि छैन होइन, छैन कति वर्ष पुग्नु भयो, म अब 40 लाग्यो, 40 लाग्नु भयो, तपाईँले के चाहियो त, अब मलाई के चाहियो, अब यो अर्काको बुढी ल्याएपछि यो मेरो बुढा हुँदैन कहिले, म योसँग अब डिभोर्सै गर्दैन, यो म छुटेरै बसेर खान्छु हजुर, अब अहिले पनि दुःखै गरेर खाइरहेको छु, पछि पनि दुःखै गरेर खान्छु बसेर, तर योसँग म छुटेरै बस्छु, डिभोर्स गर्न चाहनुहुन्छ हजुर, मेरो माइतीको जति दिएको छु नि त्यो मेरो फिर्ता गर्दोस्, म त्योसँग नबस्ने, कुरा त अब ठुलो छ नि दाजु, अब कुरा गरौँ नि, धेरै ठुलो छ, अब के कुरा गर्नु।